चाहिँ आईटी कम्पनी दर्ता गर्ने योजनामा छु यसको प्रक्रिया के हुन्छ भनेर सोध्नु भएको छ सामान्यतया आईटी वा अरु जुनसुकै कम्पनी दर्ताको प्रक्रिया एउटै हो तपाईले उद्देश्य मात्रै फरक राख्न सक्नुहुन्छ आईटी कम्पनी भनेको आईटी सँग रिलेटेड कामहरु गर्ने भनेर उद्देश्यमा उल्लेख गर्नुपर्छ तर कम्पनी दर्ता प्रक्रिया उही हो तपाईले सर्वप्रथम त कम्पनी रजिस्ट्रारको कार्यालयको वेबसाइटमा गएर त्यहाँ आफ्नो एउटा अकाउन्ट क्रिएट गर्नुपर्छ अकाउन्ट क्रिएट गरेपछि नाम स्वीकृतिको लागि तपाईले नाम प्रस्ताव गर्नुपर्छ कम्पनी रजिस्ट्रारको कार्यालयले तपाईले प्रस्ताव गरेको नाम स्वीकृत गरेपछि तपाईले प्रबन्ध पत्र नियमावली कम्पनी स्थापना गर्नको लागि निवेदन संस्थापकहरुको नागरिकताको प्रतिलिपि केही सम्झौता छ भने सम्झौताको कपीहरु त्यो वेबसाइटमा चाहिँ अपलोड गर्नुपर्छ त्यसको चुक्ता पुँजी कति हुने अधिकृत पुँजी कति हुने भन्ने कुरा पनि त्यहाँ उल्लेख गर्नुपर्छ र त्यो प्रबन्ध पत्र नियमावलीमा पनि त्यो सबै कुराहरु उल्लेख गर्नुपर्छ र तपाईले आईटी कम्पनी दर्ता गर्ने कुरा गर्नुभयो त्यसमा चाहिँ आईटी सँग रिलेटेड चाहिँ उद्देश्यहरु राख्नु पर्छ त्यो राखेर तपाईले त्यो प्रबन्ध पत्र नियमावलीको प्रतिलिपि सहित कम्पनी रजिस्ट्रार कार्यालयमा तपाई जानु पर्छ तपाईको प्रबन्ध पत्र र नियमावली चाहिँ जुन कम्पनी रजिस्ट्रारको कार्यालयले तोकेको फर्म्याटमा रहेछ र उद्देश्यहरु चाहिँ लीगल रहेछन् भने देखि तपाईको कम्पनी दर्ता हुन्छ र तपाईलाई दर्ता भएको प्रमाणपत्र प्रदान गर्छ त्यसपछि तपाईले अब प्यान भ्याट केमा दर्ता हुने हो त्यो चाहिँ दर्ता गर्नुपर्छ त्यसको लागि चाहिँ तपाईलाई पहिले प्यान भ्याट सुरक्षित गरिएको पत्र चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले दिन्छ त्यसको आधारमा तपाईले प्यान भ्याट लिनलाई कर कार्यालयमा जानुपर्छ